नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको नौ राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। चैत 27 देखि 29 गतिसम्म नेपालगञ्जमा हुने नौ राष्ट्रिय महाधिवेशनको तयारीका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टी पोलिट ब्युरो सदस्य एवं युवा विभाग इन्चार्ज महेश बस्नेतले समग्र युवा आन्दोलनको समीक्षा गर्दै युवालाई सामाजिक रूपान्तरण गर्न महाधिवेशनले मार्गनिर्देशन गर्ने बताउनुभयो। उहाँले राष्ट्रिय युवा संघको नौ राष्ट्रिय महाधिवेशनबाट कुनै प्रदेशमा धेरै पदाधिकारी केन्द्रीय सदस्य पर्ने र कुनै प्रदेशमा कोही पनि नपर्ने परिपाटीको अन्त्य गर्दै महिला प्रतिनिधित्व 33% सुरक्षित गरिने दावी गर्नुभयो। पत्रकार सम्मेलनमा राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। महाधिवेशनबाट नेतृत्व चयन सर्वसम्मत गर्ने प्रयास भइरहेको उल्लेख गर्दै अध्यक्ष पौडेलले प्रतिनिधिको चाहना र भावना अनुसार अघि बढ्ने बताउनुभयो। महाधिवेशनले पार्टीको नीति निर्णय र नेतृत्वलाई आत्मसात गर्दै अहिले युवाको मुद्दामा छलफल गर्नुका साथै राजनीतिप्रति युवा पुस्ताको निराशा अन्त्य गर्ने उहाँको भनाइ छ। महाधिवेशन उद्घाटन समारोहमा नेकपा एमाले बाँकी संघको समन्वयमा 10,000 बढी जनपरिचालन गरिनेछ। महाधिवेशन उद्घाटन समारोहमा पार्टी अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य एवं मोर्चा संगठन इन्चार्ज भानुभक्त ढकाल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू सहभागी हुनुहुने भएको छ। उद्घाटन समारोहमा कलाकार बद्री पङ्गेनी, राजा राजेन्द्र, अस्मिता अधिकारी, रवि बर्ड लगायतले साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम तय भएको छ।